प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सप्तकोशीमा पानीको बहाव घटे पनि रोकिएन कटान, तटीय क्षेत्रमा जोखिम कायमै। 11 र 12 को पढाइ दिउँसो गर्ने निर्देशन, पोखराका विद्यालयले टेरेनन्, विद्यार्थीलाई मर्का। जुट खेतीका लागि 21 वर्षपछि नयाँ जातको बिउ वितरण, किसान उत्साही। र महेन्द्रनगरमा सडक र ढल निर्माण अलपत्र, बजार क्षेत्र जलमग्न। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक स्याउ उत्पादनमा रुकुम पूर्वका किसानको रुचि सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। बाजुराको सदरमुकाम मार्तडीमा विद्युत सेवा नियमित नहुँदा सेवाग्राहीले शास्ति बेहोरेका छन्। गत माघमा अछाम र बाजुराका लागि फिडर लाइन एउटै बनाएर सबस्टेसन नराख्दा बत्ती नियमित हुन नसकेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र बाजुराले जनाएको छ। विद्युत अनियमितता हुँदा जिल्लावासी र सरकारी कार्यालयमा दैनिक कामकाज गर्न समस्या भएको छ। कर्णाली प्रदेशका अस्पतालहरूमध्ये जिल्ला अस्पताल दैलेखले गरेको उपचार सेवा व्यवस्थित रहेको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनको आधारमा जिल्ला अस्पताल दैलेखलाई उत्कृष्ट घोषणा गरेको छ। सेवाको आधारमा अस्पतालले 79% ल्याएको हो। करिब 4 दशक अघि कञ्चनपुरको महेन्द्रनगर बजारमा निर्माण गरिएको सार्वजनिक पार्क अलपत्र अवस्थामा छ। करिब 2 बिघा क्षेत्रमा फैलिएको पार्क प्रवेश गर्न प्रति व्यक्ति 20 रुपैयाँ शुल्क लिँदै आएको भीमदत्त नगरपालिकाले सरसफाई र संरक्षणमा ध्यान नदिँदा पार्क घाँसे मैदानमा परिणत भएको छ। जिल्ला अस्पताल लमजुङले कोरोना संक्रमितको उपचार बापतको रकम अझैसम्म पाउन सकेको छैन। कोरोना संक्रमितको उपचार गर्न गण्डकी प्रदेश सरकारले उपलब्ध गराउने सम्झौता भएको थियो। कोरोना महामारी सुरु भएदेखि हालसम्म करिब 569 जना संक्रमितको उपचार गर्दा 1,41,71,500 खर्च भएको जनाएको छ। जसमध्ये 50,78,000 भुक्तानी भए पनि 90,93,000 भुक्तानी हुन बाँकी रहेको अस्पतालले जनाएको छ। नयाँ र उन्नत प्रविधिको प्रयोगबाट अपराधका घटना हुँदा पछिल्लो समय अनुसन्धानमा समस्या देखिन थालेको प्रहरी अधिकारीहरूले बताएका छन्। प्रहरी प्रधान कार्यालयले बुटवलमा गरेको प्रदेश स्तरीय समीक्षा गोष्ठीमा अतिरिक्त प्रहरी महानिरीक्षक उत्तम राज सुवेदीले आधुनिक किसिमका अपराध, साइबर क्राइम, आत्महत्या लगायतका घटना बढ्दै जाँदा प्रहरीलाई चुनौती थपिँदै गएको बताएका हुन्। हामीसँग बाँकी नै छन्। स्याउ उत्पादनमा रुकुम पूर्वका किसानको रुचि, प्राविधिक ज्ञानको भने अभाव। र जुट खेतीका लागि 21 वर्षपछि नयाँ जातको बिउ वितरण, किसान उत्साही। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। सप्तकोशी नदीमा पानीको बहाव आज बिहानदेखि केही घटेको छ। पानीको बहाव केही घटे पनि सुनसरीको श्रीलङ्का टापु र उदयपुरको बेलका नगरपालिकाको डुम्री बोटे उत्तरतर्फ कटान भने रोकिएको छैन। 56 वटा ढोकामध्ये अहिले 34 वटा खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। नदी तटीय क्षेत्रमा अझै जोखिम रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। बिहान गरिएको मापन अनुसार कोशीमा पानीको बहाव 1,90,000 प्रति सेकेन्ड क्युसेक छ। यसैबीच सप्तकोशी कटानले समस्यामा परेका परिवारलाई उदयपुर बेलका नगरपालिकाले एकीकृत व्यवस्थापन सुरु गरेको छ। बाढी प्रभावितलाई राहत तथा सहयोग एकै ठाउँमा उपलब्ध गराउन
कन्तेचौरी स्थित खसी बजार सङ्कलन केन्द्रको भवनमा राख्न थालिएको छ। विस्थापित महिला, बालबालिका र वृद्धलाई खान, बस्न र स्वास्थ्यमा समेत समस्या भएको बताइएको छ। स्वास्थ्यकर्मीहरूले विद्यालय तथा सामुदायिक भवनहरूमा बसेकालाई स्वास्थ्य सामग्री वितरण गरिरहेका छन्। विद्यालय तथा सामुदायिक भवनमा 150 जना बसेका छन् भने केही आफन्तकोमा बसेका छन्। बुधबार बिहान कोशी नदीले धार परिवर्तन गरी डुम्रीबोटेबाट बस्तीमा पस्दा 2500 परिवार प्रभावित भएका छन्। शिक्षा ऐनले कक्षा 11 र 12लाई माध्यमिक तहमा राखेको धेरै भइसक्यो, तर पोखराका निजी तथा सामुदायिक विद्यालयहरूले भने क्याम्पस स्तरकै अध्ययन समय पाठ्यभार दिइरहेका छन्। विद्यालयहरूले पाठ्यभार नै नपुग्ने गरी 11 र 12मा बिहानी कक्षा सञ्चालन गर्दै 6 घण्टाको अध्ययन समयलाई घटाएर 3 घण्टा 45 मिनटमा सीमित गराएका हुन्। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12का लागि वार्षिक 27 पाठ्य घण्टा अर्थात् वार्षिक 864 कार्यघण्टा पाठ्यभार तोकेको छ। पाठ्यक्रम विकास केन्द्रले तोकेको समयअनुसार एउटा सत्रमा कम्तीमा 5 घण्टा 20 मिनट पढाउनु पर्ने हुन्छ, तर बिहान पढ्ने विद्यार्थीले 6 बजेदेखि 10 बजेसम्म 4 घण्टा मात्र समय पाउँछन्। त्यसमा पनि पढाइ सुरु र बिदा गर्दा पढाइ हुने समय 3.5 घण्टा मात्र रहन्छ। एउटा विद्यालयले दुवै सत्रको पढाइ गर्दा बिहानी सत्रमा पाठ्यभार समय पुगेको छैन। 1 देखि 12 कक्षा चाहिँ दिनमै सञ्चालन गर्न चाहिँ यो चाहिँ आवश्यक छ, किनभने उनीहरूलाई चाहिँ शैक्षिक क्रेडिट आवर चाहिँ कम भारमा चाहिँ विद्यार्थीहरूलाई पढाइएको छ। उनीहरूले दिउँसोमा त्यहाँ तलब लिने अनि बिहानमा एक्स्ट्रा पढाएर त्यो एक खालको चाहिँ त्यो पनि एक खालको भ्रष्टाचार हो। पोखरा महानगरपालिका शिक्षा महाशाखाले दिवा सत्रमा मात्र पढाइ सञ्चालन गर्न भन्दै 2078 फागुन 20 गते लिखित निर्देशन जारी गर्यो, तर पनि विद्यालयहरूले अटेर गर्दै आएका छन्। सामुदायिक र निजी विद्यालयले वार्षिक 250 घण्टा कम पढाएर बालबालिकाको भविष्यमाथि खेलवाड हुँदा समेत नियामक निकाय भने मुखदर्शक बन्दै आएको छ। मेन्टेन गरेर समय तालिका नपुग्दाखेरि चाहिँ किन भनेर हामीले क्वेसन नै गर्छौँ। कानुन बमोजिमका कुराहरू हामी अगाडि नै बढाउँछौँ, किनभने हाम्रो प्रमुख सेवाग्राही विद्यार्थी हो। विद्यार्थीको पढाइलाई नोक्सान गरेर चाहिँ विद्यालय सञ्चालन गर्न पाइँदैन। विद्यालयले भने पूर्वाधार र जनशक्तिको अभाव देखाउँदै बिहानी कक्षा सञ्चालन गर्नु परेको बताउँछ। पाठ्यभार घटाएर बिहानी कक्षा सञ्चालन हुँदा विद्यार्थी मर्कमा मात्रै परेको छैन, शैक्षिक स्तर समेत खस्कन पुगेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। जुट खेतीप्रति किसानको आकर्षण घट्दै गएपछि इटहरीको जुटबाली अनुसन्धान कार्यालयले जुटको नयाँ जातको बिउ विकास गरेको छ। कार्यालयले मोरङ, सुनसरी, झापा, सप्तरी र सिरहाका किसानका लागि नयाँ जातको बिउ वितरण समेत गरेको छ। 20 वर्ष अघिकै बिउ लगाउन बाध्य हुँदै आएका किसान नयाँ जातको बिउ पाएपछि उत्साहित भएका छन्। जुटबाली अनुसन्धान कार्यालयले 21 वर्षपछि जुटको नयाँ जातको विकास गरेको हो। जुटबाली सम्बन्धी अध्ययन, अनुसन्धान तथा प्रविधिको विकास गर्दै आएको कार्यालयले इटरी 4 नामको नयाँ जातको बिउ उत्पादन गरेको हो। यो सँगै किसान 20 वर्ष पुरानो बिउ लगाउनु पर्ने बाध्यताबाट मुक्त भएका छन्। जुट खेतीको लागि आकर्षित गर्न लागत, यसको चाहिँ समस्या भनेको झारपात नियन्त्रण र त्यसपछि यो कुहाउने, यो रेटिङ, यो रेसा निकाल्ने र कुहाउने तरिका हो। त्यसको लागि चाहिँ हामीले नयाँ मेसिनहरू ल्याउँदैछौँ र यसपालि यो झारपात नियन्त्रण र मलखात व्यवस्थापनमा चाहिँ नयाँ हामीले प्रविधि किसानलाई चाहिँ यहाँ अनुसन्धान एकदम अगाडि बढिरहेको छ। सरकारले जुट खेती गर्ने किसानका लागि दिँदै आएको सहुलियत बन्द गरेपछि यसको खेती खुम्चदै आएको थियो। जुट खेतीमा आकर्षण कायमै राख्न नयाँ जातको बिउ विकास मात्र गरिएको छैन, थप 2वटा जातको बिउ सिफारिस गर्ने तयारी समेत छ। जुटबाली अनुसन्धान कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष जुटको नयाँ जात आउनुपर्ने भए पनि 2058 सालपछि रोकिएको थियो। कार्यालयले ढिलै भए पनि जुटको नयाँ जातको बिउ उत्पादन गर्दा किसान लाभान्वित भएका छन्। यो चाहिँ गहिरोमा पनि हुने र अलिकति सुक्खामा पनि हुने र रोग पनि सहन सक्ने भएको हुनाले यो चाहिँ अरू जात भन्दा यो चाहिँ अत्यन्त राम्रो छ। कार्यालयले विभिन्न जातका बिउका साथै जुट प्रशोधनका क्रममा किसानले झेल्नुपर्ने झन्झट अन्त्य गर्ने प्रविधि पनि भित्र्याएको छ।
नयाँ बिउ र प्रविधिले पूर्वी तराईको प्रमुख नगदे बाली जुट खेती विस्तार हुने र नेपालका उद्योगलाई चाहिने 90% कच्चा जुट भारत र बङ्गलादेशबाट आयात गर्नुपर्ने बाध्यता हट्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। कञ्चनपुर सदरमुकाम महेन्द्रनगरलाई स्मार्ट सिटी बनाउने अवधारणा अनुरूप 1 अर्ब रुपैयाँको लागतमा आधुनिक सडक र ढल निर्माणको काम थालेको 2 वर्ष बितिसकेको छ। सम्झौता अनुसार निर्माण कम्पनीले समयमा काम नगर्दा नयाँ बन्ने ढल र सडक निर्माण लथालिङ्ग छ, जसका कारण पानीको निकास रोकिँदा बजार क्षेत्र डुबानमा पर्न थालेको छ। यो दृश्य कुनै पोखरी वा तालको होइन, महेन्द्रनगर स्थित ठेला व्यवसायीले लगाउने अस्थायी बजारको हो। ढल निर्माणको काम अधुरो भएपछि पानीको निकास थुनिँदा अहिले यो बजार डुबानमा परेको हो, जसका कारण यहाँका साना व्यवसायी समस्यामा परेका छन्। अहिले नानी काट्यो, अधुरो छोडेको छ, काम भइरहेको छैन। काम अधुरो छोड्दाखेरि हामीलाई पनि नोक्सान भएको छ। सेबहरू यहाँ मात्र होइन, बजार क्षेत्रका अन्य ठाउँमा पनि वर्षात सुरु भएसँगै अधुरा सडक र ढल निर्माणले पानी पसलभित्रै पस्ने गरेको छ। बजारका अधिकांश क्षेत्रमा पुराना ढल र सडक संरचना भत्काइएका कारण पानीको निकास धेरै ठाउँमा थुनिएको छ। भीमदत्त नगरपालिकाको 4 र 18 नम्बर ओडामा पर्ने बजार क्षेत्रमा 22 किलोमिटर ढल र 14 किलोमिटर सडक निर्माणको समयावधि सकिँदा समेत काम पुरा भएको छैन। व्यवस्थित तरिकाले चाहिँ ढल निकास नभएको कारणले गर्दाखेरि यो बस्तीहरू डुबान हुनुको कारण चाहिँ यो पहिलो चरणको काम सम्पन्न नहुँदै चाहिँ सम्झौता सकियो। यो म्याद थप्नुपर्ने भयो, त्यसैले यो निर्माणाधीन अवस्थामा रहेकाले चाहिँ यो चाहिँ ढलको चाहिँ यो डुबानको चाहिँ समस्या पहिले चाहिँ देखिएको हो। एसियाली विकास बैंकको करिब 1 अर्ब रुपैयाँको आर्थिक ऋण सहयोगमा महेन्द्रनगरमा व्यवस्थित ढल निकास र फराकिलो सडक निर्माण गरिँदैछ। 2 वर्षभित्र निर्माण सक्ने गरी सन् 2020मा सम्झौता गरेको जेआइसी लामा जेभी निर्माण कम्पनीले निर्माण अवधिको अन्त्यतिर आएर बल्ल काम थाल्यो। यसरी निर्माण कम्पनीको ढिला सुस्ती र लापरवाहीका कारण नगरवासीले सामान्य झरीमा समेत शास्ति खेप्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। केही सिक्न, पढ्न र भविष्यमा केही राम्रो काम गर्नकै लागि बालबालिका विद्यालय जाने गर्दछन्। सामान्यतः विद्यालयमा पुस्तक पढाइ हुन्छ, तर सल्यानको एक विद्यालयमा भने बालबालिकालाई पढाइ मात्र होइन, खेती गर्न समेत सिकाइन्छ। छात्रेश्वरी गाउँपालिका 5 लेकपोखरा स्थित कालिका प्राथमिक विद्यालयका विद्यार्थीले सिजन अनुसार विद्यालय परिसरभित्रै खेती गर्दै आएका छन्। हरेक दिन 10 बजे सबै बालबालिका आफ्नो कक्षा कोठामा बस्छन् र किताब निकालेर पढ्न थाल्छन्। केही बेरको अध्ययनपछि सबैजना एकैसाथ काम गर्न निस्कन्छन्। उनीहरूको सिकाइ पढाइसँगै खेतीपातीको काम गर्नुपर्ने हो। विद्यालय प्राङ्गणमै धान, मकै, अदुवा र बेसार खेती गरिँदै आएको छ। पढाइसँगै कृषिको काम गर्दा पनि बालबालिका खुसी छन्। अदुवा, बेसार, धान, मकै रोपेका छौँ। पढाइसँगै हामीले कोपिला भित्तै पत्रिका पनि बनाउँछौँ। अनि पछि एकछिन धान अनि मकै गोडमेल गर्छौँ। 88 जना बालबालिका अध्ययनरत यो विद्यालयमा सैद्धान्तिक ज्ञानको माध्यमबाट भन्दा पनि व्यावहारिक र जीवन उपयोगी शिक्षालाई पहिलो प्राथमिकता राखिएको छ। प्राथमिक तहबाटै कृषि र जीवन उपयोगी शिक्षा दिन सके भविष्यमा बेरोजगार भएर बस्नुपर्ने अवस्था नआउने विद्यालयको भनाइ छ। पढाइ, सिकाइ र उत्पादनलाई जोड्यौँ भने बल्ल स्वावलम्बी नागरिक तयार गर्ने र शिक्षाका राष्ट्रिय उद्देश्य प्रतिलाई पनि यो मिट गर्ने किसिमको शिक्षा प्रदान गर्न सकिन्थ्यो भन्ने लाग्छ। करेसाबारीमा उत्पादित तरकारीले विद्यार्थीलाई दिवा खाजा व्यवस्थापनमा समेत सहज भएको छ। सबैले आएर गोडमेल गर्ने गर्छौँ। विद्यालयले पुराना लोप हुन लागेका ग्रामीण क्षेत्रमा पाइने सामग्रीलाई सङ्ग्रहालय बनाएर राखेको छ। हराइसकेका र हराउन लागेका सामग्रीको ज्ञान होस् भनेर विद्यालयमै सङ्ग्रहालय बनाइएको हो।
नमुना विद्यालय बनाउनको लागि हामीले यो कोसिस गरिरहेको छौँ। यो विद्यालयले गरेको कामको चर्चा हुने क्रम बढेको छ। अहिले अरू विद्यालयका शिक्षक तथा विद्यार्थी समेत अवलोकन गर्न पुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। नेपालमा वर्षेनी ठूलो मात्रामा स्याउ आयात हुने गरेको छ। स्वदेशमै उत्पादनको पर्याप्त सम्भावना रहे पनि बजारसम्म पुर्याउन सहज नहुँदा किसानले उत्पादन बढाउन सकेका छैनन्। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुमपूर्वमा स्याउ उत्पादनको प्रचुर सम्भावना भए पनि आवश्यक प्राविधिक ज्ञान, सिप र उपकरण अभावमा किसानले उत्पादन बढाउन नसकेका हुन्। हिमाली तथा उच्च पहाडी भूगोल रहेको रुकुमपूर्वका 3वटै स्थानीय तहमा व्यावसायिक रूपमा स्याउ उत्पादनको राम्रो सम्भावना छ। करिब 1500 मिटरदेखि 3000 मिटर उचाइसम्म खेती गर्न सकिने स्याउ सिस्ने, भूमे र पुथा उत्तरगङ्गा गाउँपालिकाका विभिन्न स्थानका किसानले अहिले पनि थोरै मात्रामा लगाइरहेका छन्। तर किसानलाई स्याउ खेती सम्बन्धी प्राविधिक सहयोग तथा ज्ञान र सिपको अभाव छ। स्याउ चाहिँ हाम्रो यहाँ प्रशस्त हुने खालको ठाउँ पनि हो। राज्यले फेरि हामीलाई अलिकति सहयोग दिएपछि बेर्नाहरू दिएपछि राम्रो हुन्थ्यो होला। हाम्रो समस्या यही छ, बोट सुक्ने, यसको रोग धेरै लाग्दो रहेछ। हामीलाई प्राविधिक ज्ञान पनि त्यति छैन, त्यसैले यही चिन्ता लागेको। विभिन्न प्रजातिका स्याउ उत्पादन हुने रुकुमपूर्वमा प्राय किसानले परम्परागत तरिकाले नै खेती गर्दै आएका छन्। सरकारले स्याउ उत्पादन बढाउन केही प्रयास गरे पनि किसानले लाभ लिन सकेका छैनन्। कृषि तथा पशुपन्छी विकास कार्यालयले लागू गरेको स्याउ बलक विकास कार्यक्रम र स्याउ खेती पकेट क्षेत्र विस्तार कार्यक्रम सबै किसानसम्म पुगेको छैन। स्थानीय सरकारले भने उत्पादन बढाउँदै बजारीकरण गर्ने पहल भइरहेको बताएका छन्। यसमा चाहिँ हामीले किसानहरूलाई एउटा आकर्षण बढाएर उनीहरूलाई सरसहयोग गरेर अझ यसलाई चाहिँ अहिलेको भन्दा चाहिँ बढाएरै लैजानुपर्छ भन्नेमा चाहिँ हाम्रो योजना नै त्यही छ। रुकुमपूर्वमै स्याउ उत्पादन हुने गरे पनि स्थानीय बजारमा भने आयातित स्याउ बिक्री हुने गरेको छ। स्थानीय उत्पादन बढाएर बाह्य आयात निरुत्साहित गर्दै व्यवस्थित बजारीकरण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुमपूर्व। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।